सबजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलमा र आज हामी कक्षा आठका पाठहरू वाचन गर्ने क्रममा छौँ र हामी आज कक्षा आठको पाठ दुई भाग्य नामक पाठको जुन सुधा त्रिपाठीद्वारा लेखिएको छ त्यो पाठको वाचन गर्दैछौँ ध्यान दिएर सुन्नु होला है त हजुरहरूको निम्ति हामी काम गरिरहेका छौँ ताकि तपाईँहरूको तपाईँहरूलाई सहज होस् काम गर्दा गर्दै गर्दा सुत्दा उठ्दा जस्तो असामान्य अडियो सुनेर तपाईँले पाठको भाव बुझ्न सक्नुहुन्छ ल सुरु गरौँ है त भाग्य ए के त्यहाँ टुलो टुलो हेरेर बसेको हँ कहिले मान्छेले खाएको देखेको छैनस् धने साहुले पुन्टेलाई हकार्दै भन्यो पुन्टे मझेरीमा बसेर चुलातिर हेरिरहेको थियो धने साहु भात खाँदै थियो थालमा अलिकति भात अनि वरिपरि कचौरा र प्लेटमा थुप्रै खानेकुरा देखेर पुन्टे छक्क परेर बसिरहेको थियो त्यति थोरै भात खान त्यत्रो तिउन किन चाहिएको होला सबैभन्दा पहिले के खाने होला सबैभन्दा पछि के खाने होला त्यति धेरै खेत भएर पनि साहुले किन त्यति थोरै भात खाएको होला ऊ सोच्दै थियो धनीराम चुठ्न निस्कन्दा पुन्टे जस्केलो बाहिरै थियो धनीरामले हातमा ल्याएको दुध भात जुठेलनाको ढुङ्गामा राखिदियो अब यो तपाईँको जुन जुठेलना भनिएको छ जुठेला भनेको के भन्दा जुठो पाल्ने गरिएको ठाउँ जुठोल्ना भनेको जुठो मुख चोट्ने ठाउँ भन्न सकिन्छ ठिक छ धनीरामले हातमा ल्याएको दुध भात जुठेलाको डुङ्गामा राखिदियो कुकुरले कपाकप दुध भात खाएको देखेर पुन्टेले गुटुक्क थु, थु थुक निल्यो उसले सोच्यो साहुको घरमा कुकुर हुनु पो जाति रहेछ कुकुरको भातमा चोखे लाउलास मोरा धने साहुले हकारेर स्वर स्वरले हरा हकारेको स्वरले भने पुन्टेको बाबु धनेको खेतबारी को रेखदेख गर्थ्यो पुन्टे पनि बाबुको पछि लागेर धनीको घरमा जान्थ्यो ऊ त्यहाँ आफ्नो घरको भन्दा सबै थोक फरक देख्थ्यो पुन्टेको बाबुको बाबुले छोरालाई स्कुलमा भर्ना गरिदिएको थियो दिउँसोको खाजा खाने छुट्टीमा केटाहरू भकुन्डो खेल्थे ऊ छेउमा बसेर हेरिरहन्थ्यो केटाहरू जानी जानी उसलाई भकुन्डाले हान्थे ए यसलाई पो लागेछ भन्थे र गलल्ला हाँस्थे ऊ स्कुलमा आफ्नो फुटेको गोडा हेर्थ्यो साथीहरूका गोडामा नयाँ नयाँ जुत्ता देख्थ्यो साथीहरूका झोला हेर्थ्यो र आफ्नो झोला हेर्थ्यो हरेक कुरा फरक देखेर त्यो फरक हुनुको अर्थ खोज्थ्यो ऊ मनै अर्थ पनि पहिल्याउँथ्यो उनीहरू धनी छन् म गरिब छु तर ऊ कोही कसरी धनी हुन्छ र कोही कसरी गरिब हुन्छ भन्ने कुराको अर्थ पनि थियो पुन्टेले एक अर्का एक दिन हजुरआमासँग सोध्यो हजुरआमा हामी किन गरिब भएका भाग्यको खेल हजुरआमाले आफैले देखेको जस्तो गरेर जवाब दिइन् भाग्य भनेको के हजुरआमा साथीहरूको भकुण्डाले खेलेको कुरा त उसलाई थाहा थियो भाग्यले पनि त्यस्तै भकुण्ड खेल्ने हो कि अनि उसलाई उसले दिउँसो साथीहरूले ताकी ताकी भकुण्डाले हानेको ठाउँ सुमसुम्यायो भाग्य भनेको देउताले राम्रो निधारमा लेखेको कुरा हो छैटीमा दिन छैटीका दिन निधारमा लेखिएको जति मात्रै पाउँछ मान्छेले हजुरआमाले छैटीमा बा बारे, छैटीका बारेमा धेरै कुरा बताइन् त्यससँग जोडिएका कथा पनि सुनाइन् पुन्टेले फेरि दिउँसोको साथीहरूको खेल सम्झियो साथीहरूले जोकिएको जस्तो गरेर ताकी ताकी आफूलाई हिर्काएको सम्झियो उसले त्यस खेललाई भाग्यको खेलसँग तुलना गर्यो त्यही भकुन्डो कसैलाई रमाइलो बन्ने कसैलाई दुःख बन्ने सम्झ्यो र भकुन्डोले दुखाएको पाखुरा फेरि मुसार्यो उसकी बहिनी भर्खरै जन्मेकी थिए ऊ छैटौँ दिनको प्रतीक्षा गरिरहेको थियो दसैँ आउने बेलामा पनि समयले यसरी नै बिस्तारै पाइला सार्थ्यो त्यही समय अहिले पनि साह्रै लोसे बनिरहेको थियो लोसे भनेको ढिलो स्वभावको अल्छी स्वभावको भन्ने खोजिएको पुन्टीलाई निकै बेचेन भइरहेको थियो बेचेन भनेको एउटा एक खालको आतुर चेनी एउटा अशान्ति बेचिन भनेको के केही चाहिँ मनमा अशान्ति केही गरम के अब के गर्ने के गर्ने खालको आज बल्ल बहिनी जन्मेको छ छ दिन भयो आमा आज बहिनीको छैटी अघि पुन्टेले उत्सुक हुँदै भन्यो छैटी भनेको छैटौँ दिन हो तर तँलाई किन यत्रो चासो नि आमाले आमाले फेरि सोधिन् हजुरआमाले भन्नुभएको छैटी भनेको त मानिसको भाग्यमा लेखे के लेखिने दिन अरे छैटीको रात राति बच्चाको सिरानी कापी कलम राखिदिनु पर्छ अरे रातभरि बत्ती निम्न दिनु हुँदैन अरे अनि देउताले आएर सुटुक्क भाग्य लेखेर जान्छन् अरे मान्छेले भाग्य लेखेको कुरा मात्रै पाउँछ अरे पुन्टेले आफूलाई थाहा भएको सम्पूर्ण कुरा आमालाई बतायो त्यतिखेर पुन्टेको बाबु पनि आइपुग्यो ऊ छोराको कुरा सुन्न छक्क प छक्क परेन उसले भन्यो पुन्टे हामीले तेरो छैटीमा देउतालाई तेरो भाग्य लेख्न दिएनौँ नि त्यसो भए तेरो निधारमा मे त्यसो भए मेरो निधार खाली छ त बा पुन्टेले अचम्म मा मानेर सोध्यो हो तेरो निधार खाली छ पुन्टे पुन्टेले आफू र आफूसँग पढ्ने साथीहरू बिचमा किन भिन्नता छ भन्ने कुरा बल्ल पो बुझ्न बुझे भन्ने ठान्यो किन खाली राखेको त बा मेरो निधार उसको असन्तुष्टि जनायो असन्तुष्टि चित्त सन्तुष्ट नभएको कुरा आफ्नो प्रश्न गर्यो आफ्नो चित्त नबुझ्ने कुरा बतायो तेरो मात्रै होइन तेरी बहिनीको निधारमा पनि अरूलाई केही लेख्न नदिने आमाको कुरा सुनेर पुन्टे खिसिक्क पर्यो आमाले सम्झाउँदै भन्यो भने हेर पुन्टे हाम्रो भाग्य अरूलाई लेख्न दिनु हुँदैन अरूले लेखिदिएको भाग्य बोकेर हिँड्ने भएकाले मानिस हामी जस्ता दुखी हुने गरेका छन् गरेका हुन् पुन्टे अझै छक्क पऱ्यो निधारभित्र भाग्य लेख्ने चाहिँ कसरी त बाबुले पुन्टेलाई नजिकै तान्यो बिस्तारै उसको टाउको मुसार्यो निधारमा मोही खायो छोरालाई अँगालो हाल्दै उसले भन्यो पुन्टे भाग्य निधारमा होइन जीवनमा लेखिन्छ कर्मले कर्मको कलमले भाग्य लेख्नुपर्छ तैँले पनि आफ्नो भाग्य आफै लेख्ने हो बहिनीले पनि आफै लेख्छ कर्मको कलम भनेको के नि बा पुे अलि खुसी देखियो कर्मको कलम भनेको काम हो मान्छेले जति धेरै मिहिनेत गर्यो उति उसको भाग्य बलियो र राम्रो हुन्छ हाम्रो भाग्य आफै लेख्ने मानिसलाई दुःख चाहिँ अलिक बढी हुन्छ बा धने साहुभन्दा तपाईँ बढी काम गर्नुहुन्छ चा। भाग्य चाहिँ उसको राम्रो किन भएको नि यो त काम गर्ने कालो मगै खाने भालु भने चाहिँ भएन र उसले धनीराम रामले दुध भात ल्याएर कुकुरलाई दिएको दृश्य झलक्क सम्झ्यो बाबु मैले धेरै काम गर्न मात्र जाने त्यसलाई भाग्यसँग जोड्न जानिनँ काम गरेपछि भाग्य बद्लिनुपर्छ भन्ने कुरा भर्खर बुझ्दैछु म धेरै काम गर्छु तर दुधभात उनीहरू खान्छन् किन किन किनकि श्रम गर्नेसँग प्रशस्त जमिन छैन जमिन हुनेहरूसँग श्रमको मूल्य बुझ्ने मन छैन त्यसैले छोरा अब श्रम र जमिनको सम्बन्ध हाम्रो भाग्यसित जोड्ने कुरा गर्नुपर्छ र आफ्नो भाग्य आफै लेख्नुपर्छ मलाई अहिले उहिले यस्तो कुरा बुझाइदिने पनि कोही भएन अब म आफूले बुझेको कुरा तिमीहरूलाई पनि बुझाउँदै जान्छु बा तपाईँ मलाई सिकाउनुहोस् म मेरो भाग्य आफै लेख्दै जान्छु है पुन्टे साँच्चै हुने बिरुवाको जिल्लोपात भने चाहिँ पहिलेदेखि परिश्रम प परिश्रमिक र मेहनती पनि थियो बाबुको कुरा सुनेपछि ऊ फुरुङ फुरुङ परेर उफ्रिए परेर बहिनीका छेउमा गयो अघि आफ्नो निधारमा बाबुले मुहाई खाए जसरी नै उसले पनि बहिनीको निधारमा चप्प मुहाई खायो साथै आफ्नो भाग्य आफै लेख्ने सुन्दर भविष्यको कल्पना निमग्न हुन थाल्यो र यस प्रकार सकिएको छ हाम्रो पाठ दुईको भाग्य नामक कथा र यसमा निकै नै भन्न खोजेको कुरा के छ भन्दा हाम्रो भाग्य हामीले हाम्रो मेहनत हाम्रो कर्मले लेख्ने हो भाग्य निधारमा लेखिने हो होइन र यहाँ बाबुले आफ्नो छोरालाई सम्झाएको देख्दाखेरि हामीले आम बुवाले भनेको मान्दाखेरि हामीलाई राम्रो हुन्छ जुन कुरा आमा बाउले आफ्नो समयमा पाउनु भएन त्यो कुरा तपाईँहरूलाई दिन दिइरहनु भएको छ त्यसैले त्यो कुरालाई होला भन्ने पनि सन्देश दिन खोजिएको छ र अब आ... यस प्रकार भाग्य नामक कथा यसरी नै अन्त्य गरिएको छ निकै नै राम्रो छ यो कथा फेरि दोहोऱ्याएर सुन्नको लागि तपाईँले फरवार्ड ब्याकवर्ड गर्न सक्नुहुन्छ र आजको लागि चाहिँ यति गरौँ हस्त धन्यवाद कक्षा कक्षाआटका विद्यार्थीहरूका लागि हामीले प्रस्तुत गर्दैछौँ यो कक्षा गर पाठ वाचन कार्यक्रम र हामी पाठ तिनमा फेरि भेट्नेछौँ धन्यवाद